एकदमै राम्रो कस्तो क्यारेक्टर मन पर्यो मलाई यो भाइको मन पर्यो हामी डाक्टर भन्नाले कस्तो हो नि मेडिकल्ली ट्रिटमेन्ट गर्ने डाक्टर नभइकन म माइक्रोबायोलोजीको नि म कस्तो हो नि युनिभर्सिटीमा पढाउँछु साथसाथै सबैजनालाई भन्न सक्छु कि यो फिल्म हेर्नुहोस् भनेर फिल्महरू चाहिँ नि मधेसमा पनि देखिनु पर्यो यो फिल्मलाई पहाडमा पनि देखिनु खास गरेर अहिले के छ त भन्दाखेरि देश संहितामा गएको छ त्यस अवस्थामा चाहिँ अधिकार पनि तलतिर पनि गएको छ त्यसका त्यो अधिकार जाने पैसा जाने अवस्था भएपछि भ्रष्टाचार बढ्न सक्छ तर त्यस कारणले यो इस्युलाई राष्ट्रिय इस्युको रूपमा लिएर हामीले तल त सकेसम्म कानुनी प्रक्रिया अप्नाइरहेको छौँ तर हाम्रो सिनेमा हेरिरहने हुँदा सम्बन्धित निकायहरू भन्दा पनि प्रत्येक परिवारहरू जसका बालबच्चा छन् जो जागिरमा हुनुहुन्छ जो समाजमा विभिन्न सामाजिक रूपमा हुनुहुन्छ उहाँहरूले पक्कै सोच्नुहुनेछ मैले गरेको सानो करप्सनले म मात्र होइन मेरो देशमा कस्तो लाग्यो हजुरलाई राम्रो छ रुनु पनि भयो सन्देशमूलक छ राम्रो छ कस्तो लाग्यो हजुरलाई कस्तो लाग्यो कस्तो लाग्यो मुभी हजुरहरूलाई के राम्रो लाग्यो भन्नुहोस् त के राम्रो लाग्यो भन्नु रुनु पर्यो राम्रो भयो कस्तो फिल्म कस्तो लाग्यो साह्रै राम्रो लाग्यो त्यसको मुद्दा उठाएको कस्तो लाग्यो फिल्म राम्रो लाग्यो धेरै खुसी लाग्यो सबैले हेर्ने रहेछ यो राजारामको धेरै नै राजाराम पौडेलको बढी धेरै तपाईँहरूलाई कस्तो लाग्यो राम्रो लाग्यो कसको अभिनय मन पर्यो हामीलाई हिरोको हिरोइनको दुवैको एकदम राजाराम खुब राम्रो लाग्यो मनोज गजुरेको पनि एकदम राम्रो छ धेरै राम्रो लाग्यो पौडेलको धेरै राम्रो विषयवस्तु मन पर्यो हजुरहरूलाई हजुर विषयवस्तु मन पर्यो त्यस्तो युवाहरूले त्यति राम्रो गरेर खेलेको धेरै राम्रो भयो कि सबैमा यस्तै ज्ञान आओस् युवाहरूले यतिकै राम्रो गर्नु कस्तो लाग्यो हजुरलाई एकदम डिफरेन्ट हजुरलाई कस्तो लाग्यो फिल्म कस्तो लाग्यो हजुरलाई ठिक छ कस्तो लाग्यो मुभी आउनुहोस् कस्तो लाग्यो ठिक छ मुभी कस्तो लाग्यो भन्नु पर्यो के मन पर्यो हजुरलाई यो त सोसाइटीको एकदम ज्वलन्त उदाहरण सबैको छर्लङ्ग पारिदिएको छ अब जनताले यसलाई अंगीकार गर्नुपर्छ भ्रष्टाचारको विषयवस्तु कस्तो लाग्यो त्यसमा भ्रष्टाचार त त्यहाँ भने जस्तै सबै चिजमा भ्रष्टाचार छ होइन र यसलाई अब समाजबाट आफैले चाहिँ यसलाई मेसेज पनि ठिक छ
कस्तो लाग्यो हजुरलाई एकदमै राम्रो छ यस्तो सामाजिक फिल्म यो चाहिँ एउटा फिल्मी जगतमा एकदम च्यालेन्ज जस्तो लाग्यो हामीलाई होइन हामी हरेक नेपालीले हेर्नुपर्ने खालको र अभियन्ताहरूले त एकदमै छुटाउनै नहुने अनि यस्ता फिल्महरू बन्दै जाने हुनु भने समाजको त्यो भ्रष्टाचारको ज्वरो चाहिँ जरेदेखिबाट निस्केर बाहिर निस्किन्छ भने यो निजामती कर्मचारीले पनि हेर्नुपर्ने खालको भन्ने कुरा निजामती कर्मचारी लगायत अभियन्ता लगायत सिङ्गो नेपाली राष्ट्रका सबै राष्ट्र भक्तहरूले हेर्नुपर्ने खालको नेताहरूले यस्ता फिल्म चाहिँ सुरुवात भयो नेपाल आमालाई जसले माया गर्नुहुन्छ जसले देश बनोस् भन्नुहुन्छ नेपालको राम्रो चाहनुहुन्छ उहाँले यो फिल्म हेर्नुपर्छ एकदमै यो खुसियाहरूले नै देश बर्बाद पारे हो एकदमै राम्रो छ छोराहरूले चाहिँ धेरै राम्रो छ यस्तो हाम्रो नेपाली फिल्म होइन यस्तो फिल्म चाहिँ पहिलोचोटि बनेको मलाई अझै एकदम खुसी लाग्यो म कहिले फुर्सद नहुने मान्छे म आज यो फिल्म हेर्न आएँ एकदमै खुसी लाग्यो मलाई चाहिँ यो चाहिँ काम गरेर यस्तो फिल्म बनाउनु भएको छ यसलाई हामी हरेक राष्ट्रका राष्ट्रभक्ति भएका चाहिँ युवा युवतीदेखि लिएर सबैले संरक्षण गरेर एकदमै हाइलाइट गरेर यस्ता फिल्महरू अरू जन्माउनु प्रयास गर्नुपर्छ यही हो कि भ्रष्टाचारको ज्वरो जरैबाट निकालेर फालिदिन्छ हस् धन्यवाद निशा के छ अब मैले ब्याङ्ककमा चाहिँ नि एज एन आर्टिस्ट हेरेँ आर्टिस्टै भएर हेरेँ पनि त्यहाँ आँसु आयो मेरो अनि आज चाहिँ मैले एज एन दर्शक भएर हेरेँ दर्शक हेर्दा म दोस्रो पटक हेरेको मलाई त्यत्तिकै फिलिङ भयो त्यो जुन ब्याङ्ककमा भएको थियो एकदम टच गर्यो भित्रै एकदम राम्रो लाग्यो मनोज दाले सोध्न चाहन्छु होइन करप्सन भर्सेस लभ एउटा अभियान भनौँ न होइन तपाईँहरूले अभियान चलाउनु भएको छ जुन चाहिँ एउटा सरकार निकायले चलाउनु पर्ने अभियान चलचित्रको कलाकारहरूले छुट्याइरहनु भएको छ होइन भोलि गएर यो चलचित्र हेरेपछि सम्बन्धित निकायका व्यक्तिहरूले चाहिँ कस्तो पहल गर्छन् जस्तो तपाईँलाई लागिरहेको छ अब सम्बन्धित निकायको बारेमा चाहिँ नि गतिविधि भइरहेछ उनीहरूले कानुनी प्रक्रिया अप्नाइरहेछ तर हाम्रो सिनेमा हेरिरहने हुँदा सम्बन्धित निकायहरू भन्दा पनि प्रत्येक परिवारहरू जसका बालबच्चा छन् जो जागिरमा हुनुहुन्छ जो समाजमा विभिन्न सामाजिक रूपमा हुनुहुन्छ उहाँहरूले पक्कै सोच्नुहुनेछ मैले गरेको सानो करप्सनले म मात्र होइन मेरो देश मात्र होइन मैले मुटुमा सबभन्दा बढी माया गरेको मुटुमा राखेको आफ्ना सन्तानको भविष्य पनि बर्बाद हुन्छ त्यस कारणले मैले करप्सनको क पनि गर्नु हुँदैन यति चाहिँ भित्र मनन गर्नुहुन्छ यो मेरो अपेक्षा र विश्वास पनि हो अब हामीले यता देख्न सक्छौँ करुणाजी हुनुहुन्छ उत्सवजी अमृतजी होइन उत्सवजीलाई सोध्न चाहन्छु आज मुभी पहिलोचोटि हेर्नुभयो होइन कस्तो लाग्यो आफूलाई मैले त अघि पनि भनिहालेँ एज अ अडियन्स मैले हेर्दाखेरि मलाई एकदम रुनु भयो कतिपय सिङ्गल आँसु पनि झऱ्यो एज अ एक्टर मैले गर्दाखेरि चाहिँ मैले एज एन एक्टर किन हेरेँ भन्दाखेरि मैले केही कुरा गर्नु नपुगेको भए पनि अर्को मुभीमा गर्नु सक्छु मसँग एबिलिटीहरू के छ अझै र मैले के देखाउन सकेको थिएन त्यसरी यस्तो अमृतजीलाई कस्तो एकदमै बिहारको पूर्व आयुक्त हुनुहुन्छ धेरै नै करुणाजीको पनि पहिलो फिल्म होइन आज कस्तो हिसाबले हेर्नुभयो एज अ कलाकार र अडियन्स मैले चाहिँ कुनै बेला कलाकार जसरी नै हेरिरहेको थिएँ कुनै बेला धेरै जस्तो टाइम चाहिँ एज एन अडियन्स हेरिरहेको थिएँ होइन किनभने मैले त्यहाँ जज गर्ने ठाउँ भन्दा नि बढी इन्जोय गर्ने ठाउँ भेटिरहेको थिएँ त्यही भएर एज अ अडियन्स चाहिँ बढी हेरेँ जस्तो राजराम दाई तपाईँ आफै बिराउनु भएको थियो रहिरहनु भएको थियो होइन अख्तियारको पूर्व आयुक्तज्यू हुनुहुन्छ सूर्यनाथ उपाध्याय सरकारी कर्मचारीहरूले हेर्नुपर्छ भन्ने कुरा पनि फिल्म भनेको कलाकारको रूपमा हेर्दा पनि त्यही फिलिङ आयो
एज एन अडियन्स हेर्दा पनि त्यही फिलिङ आयो कि त्यो यदि तपाईँ चाहिँ प्रिन्ट मिडिया या अरू मिडिया फिल्म भन्ने कुरा ठ्याक्कै मान्छेको हृदयलाई छुने फिल्म यसले दुईवटा कुरा चाहिँ नि एउटा कुरा के भने कसरी नयाँ पुस्तालाई यो फिल्म देखिरहेको त्यसले कसरी तिनीहरूलाई विदेशमा जानको लागि त्यही हो अब प्रोफेसन बेग्लै भए पनि मान्छे त मान्छे नै हो नि मान्छेको मन त्यही हो होइन टच टच सबैले भएको छ मसँग पनि अब पत्रकारहरू साथै थियौँ हामी रवि डम्बोजी हामीसँग सबै स्टक त हुनुभएको थियो कि सबैले टच भयो त्यसकारणले यो ज्यादै मुभी हो मलाई लाग्छ के भने मुभी भनेको कुरा के हो त भने रोमान्स मात्रै होइन यो मेसेज दिने हाम्रो देशमा जे जति कुराहरू भइरहेको जस्तै धेरै युवाहरू पलायन भइरहेको छ धेरैलाई चाहिँ विश्वास छैन यो देशमा यहाँ केही हुन्छ भनेर त्यस्ता त्यस्ता विषयहरू निकालेर फिल्म बनाइयो र देश बनाऊँ भन्ने चाहिँ एउटा भावना पनि विद्यार्थीहरूलाई नयाँ चाहिने पुस्तालाई यो फिल्म बनाउनेहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र अरू भविष्यमा पनि यस्ता फिल्महरू यस्ता राष्ट्रिय इस्युका फिल्महरू बनुन् भन्ने जस्तै फिल्मले त बोल्यो तर यो कथा जसरी फिल्मले बोलिरहेको छ होइन त्यसलाई सबै माझ त फिल्मले अब अहिले चलिरहेको बेलामा सबैले फिल्म त हेर्न सक्नुहुन्न तर यो फिल्मलाई माथि उठाउन अथवा सबैलाई हेराउनको लागि चाहिँ तपाईँ आफ्नो ठाउँबाट कस्तो कदम छ मैले चाहिँ सबैजनालाई भन्न सक्छु कि यो फिल्म हेर्नुहोस् भनेर फिल्महरू चाहिँ नि मधेसमा पनि देखिनु पर्यो यो फिल्मलाई पाहाडमा पनि देखिनु खास गरेर अहिले के छ त भन्दाखेरि देश संहितामा गएको छ त्यस अवस्थामा चाहिँ अधिकार पनि तलतिर पनि गएको छ त्यसका त्यो अधिकार जाने पैसा जाने अवस्था भएपछि भ्रष्टाचार बढ्न सक्छ तर त्यस कारणले यो इस्युलाई राष्ट्रिय इस्युको रूपमा लिएर हामीले तल त सकेसम्म देशका सबै कुरालाई चाहिँ जस्तै अब यो फिल्म त बन्यो होइन जस्तै एकैपल्ट 3वटा फिल्म जुदियो आज प्रदर्शनमा आएका छन् यो फिल्मलाई हेर्नुपर्छ भनेर तपाईँ सबैलाई हामीले किनभने सबभन्दा पहिले खास गरी भ्रष्टाचार हामीले नियन्त्रण निकायमा रहने भ्रष्टाचार हुने र भ्रष्टाचारलाई कम गर्ने विभिन्न क्षेत्रमा सम्बद्ध व्यक्तिहरूलाई हामीले बोलाएका छौँ हेरिदिनका लागि प्रसारित गर्नका लागि यो इस्युलाई हामीले मात्रै भनेर हुँदैन त्यसको त्यही स्वरूप हामीले हाम्रो साथमा हामीले अख्तियार अनुसन्धान दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सोमनाथ उपाध्याय सर आउनुभयो त्यो बाहेक थुप्रै अभियन्ताहरू पनि हाम्रो साथमा हुनुहुन्छ उहाँहरू मार्फत पनि सन्देश जान्छ र तपाईँको च्यानल मार्फत पनि मै यही सन्देश सम्प्रेषण गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु अब आजको उपस्थित युवा पुस्ताहरूले पनि पक्कै लेख्नुहुनेछ यो सिनेमा विशुद्ध भ्रष्टाचार भनिरहँदाखेरि त्यही मात्रै हो कि मोनोटोनस हुन्छ कि भन्ने पनि छैन उहाँहरू मार्फत त्यो पूर्ण मनोरञ्जक छ भन्ने पनि मेसेज जान्छ र म यही मार्फत अनुरोध गर्छु तपाईँले सबैले एकपल्ट हेर्नुहोस् किनभने यो अभियान पनि हो यो तपाईँ दर्शक मात्रै हुनुहुन्न तपाईँहरूले हेरिदिनु भयो भने अरूले पनि तपाईँ आफैले पनि यो सन्देश लान पाउनुहुन्छ र हामीले दर्शकलाई केवल दर्शक मात्रै नभएर यो अभियानको अभियन्ताको रूपमा पनि लिइरहेका छौँ। मनोजी अब तपाईँ कतिको सन्तुष्ट हुनुभयो चलचित्रबाट चाहिँ भर्खर त्यही रहेछ मैले चाहिँ कस्तो भन्दाखेरि यो सुटिङमा जति गरियो ती सबै चिज सम्पादनमा टेबलमा पुगेपछि नआउँदो रहेछन् किन त्यो कथामा अनि त्यो प्रविधिमा निर्देशकको नियन्त्रणमा रहँदा रहेछन् तर कथालाई न्याय गर्नुपर्छ विषयवस्तुको बारेमा अझै पनि मलाई डर लागिरहेको थियो निर्माताले विशेषतः निर्देशकले म रङ्गमञ्चबाट आएको कलाकारलाई त्यो क्यामेरामा बाँध्न नसक्नु होला कि म धेरै छाडा होला कि भन्ने डर थियो निर्देशक पूर्ण रूपमा सफल हुनुहुन्छ अब मैले आफूलाई परिमार्जन गर्ने थुप्रै ठाउँ छ तर छि गजुरेल के गरिस् भनेर मै पनि भन्ने हैसियत पनि छैन इट्स नट ब्याड थाहा छैन त्यो चाहिँ तपाईँले कसरी बुझ्नु करुणाको पात्र हो करुणा श्रेष्ठको कुरा हो मेरो होइन कस्तो हो भने यो इस्यु त्यो जुन भ्रष्टाचार गर्ने मान्छे त्यो
अरू पनि मुभीहरू नेपाली त्यो अर्को विषय त्यसको हामी बेग्लै फिल्म अब यहाँबाट आज फर्स्ट हो सबै कुरा यहाँबाट प्लान बन्दैछ त्यसको इफेक्ट त्यो इफेक्ट असर जस्तो हामीले राम्रो सोचहरू पाइरहेको छ कर्मचारीलाई करप्टेड एकदमै आशावादी छु अडियन्सहरूले माया गरिदिनुहुन्छ परिवारको मात्रै हात हुन्छ कि त्यसको पनि हात हुन्छ भने यसका धेरै वातावरणहरू छ धेरै डाइमेन्सनहरू छ तर जुन डाइमेन्सनलाई यो लिएको छ कि तपाईँले बिर्सनु हुँदैन कि फिल्म भनेको एउटा चाहिँ डकुमेन्ट्री होइन त्यो फिल्म कथावस्तुमा आधारित हुनुपर्छ त्यस कारणले डकुमेन्ट्रीको जस्तो मेसेज जाने हुँदैन फिल्ममा यसका रोमान्स पनि हुन्छ नयाँ पुस्ताको कमिटमेन्ट पनि हुन्छ एउटा कथामा चाहिँ त्यो बुनिएको छ त्यस अवस्थामा यसले देखेर जे कथा बुनिएको छ त्यो चाहिँ बिल्कुल सफल छ सरको क्या चाहन्छु चलचित्र ओभरअल हेर्दाखेरि कस्तो लाग्यो यो सामाजिक र समाजलाई रूपान्तरण गर्ने सकारात्मक ढङ्गले बनिएको चलचित्र भएको कारणले यसले पक्कै पनि एउटा अनुकरणीय नि यो चलचित्र मात्रै नभएर समाजमा केही भएका दुष्कर्महरू चाहिँ परिवर्तन हुनुपर्छ भन्ने धारणा चाहिँ नि यसले बोकेको चलचित्र चाहिँ नि मलाई महसुस हुन्छ यो हजुर मलाई नि एकदमै राम्रो लाग्यो अब यो समाजको विकृतिहरूलाई एकदम परिमार्जन गर्न खोजिएको मुभी हो एकदम आर्टिफिसियल नभइकन एकदम नेचुरल छ यो मुभी अहिले यो चलचित्र नेपाली समाजको बिम्ब हो र त्यसले गर्दा जसको परिवारभित्र सार्वजनिक सेवामा काम गरिराख्नु भएको छ त्यो परिवारकोले यो हेर्नलाई चाहिँ अत्यन्त जरुरी छ जस्तो मलाई लाग्छ अब अलिकति हजुरहरू पेसाले डक्टर होइन र डक्टर भनेपछि अलिक व्यस्त पनि भनिन्छ चलचित्र नेपाली कतिको हेर्नुहुन्छ हामी डक्टर भन्नाले कस्तो मेडिकल्ली ट्रिटमेन्ट गर्ने डक्टर नभइकन म माइक्रोबायोलोजीको नि म कस्तो हो नि युनिभर्सिटीमा पढाउँछु साथसाथै म कुनै अरू व्यवसायहरू पनि गर्छु र यो मुभीको प्रमोसनको लागि म विभिन्न ठाउँमा नि हाम्रा चलचित्र कर्मीहरूसँग र निर्माताहरूसँग डाइरेक्टरसँग म थुप्रै ठाउँमा पुगेको पनि छु र साथसाथै यसको मतलब स्लाइडमा पनि मेरो नाम समेत नै यो उसमा गरिएको छ भनेर देखाइएको छ त्यसैले मतलब कस्तो भने नि चलचित्र बन्नुपर्छ त समाजलाई रूपान्तरण गर्नको लागि र यो समाज अहिले भइरहेका विकृतिहरू के छन् त भन्ने तरिकाको नि बन्नुपर्छ भन्ने धारणा अरू चलचित्र बनाउनेहरूलाई पनि यसले एउटा निर्देश गर्ने तरिकाको यो चलचित्र बनेको छ हुन त धेरै मान्छेहरू के भने नि फिल्म हेर्न आइसकेपछि यहाँ बसेर नि यो 3 घन्टा चाहिँ रमाउने भनेर भन्छन् तर त्यो रमाउने मात्रै नभइकन यो 100/10ले चाहिँ के भने बाहिर निस्किँदाखेरि पनि नि मान्छेलाई ओहो मबाट पनि केही गल्ती भएको छ कि त भन्ने जस्तो झलझलको नि कुनै नकारात्मक कार्य गर्न खोज्दाखेरि त्यो झलझलको हल्काउनेको नि एउटा प्रेरणादायी ढङ्गले दिइने छ अब म अझै यसमा के भन्छु भने जस्तो कि 3 इडियट्स भन्ने मुभीमा नि जब त्यो मुभी हेरेर आइसकेपछि मान्छेले मुभी हेर्न अगाडि जाँदाखेरि के भन्थे भने नि इडियट भन्दा रिसाउने गर्थे बाहिर निस्किसकेपछि के भन्थ्यो भने नि इडियट कसैले भन्थ्यो भने कस्तो खुसी हुने नि भने जस्तै नि यो चलचित्र हेर्न जान अगाडि के छ भन्ने हुन्छ 100/10मा हेरेर आइसकेपछि ओहो मबाट पनि केही गल्ती भएको छ कि त यस्तो गर्न त नहुने समाजमा त यस्तो भयो भने त आफ्नै छोरा बुहारीले पनि कसरी लत्याउँदो रहेछन् त भनेर नि यो किसिमको दिने मेसेज दिने किसिमको भएको हुनाले यसले पक्कै पनि नि चलचित्र बनाएर निर्माताहरूले चाहिँ पैसा कमाउने ढङ्गको मात्रै नभइकन समाजमा नि यसले सन्देशमूलक ढङ्गको दिएको नि महसुस हुने ढङ्गको यो छ हजुर अब चलचित्र त ओभरअल 2 घन्टा 15 मिनटको होइन अब एउटा हलमा बसेर हेरेपछि त अडियन्सले के रहेछ भनेर त्यो पक्ष बुझिन्छ यसले चाहिँ नि सिङ्गो राष्ट्रलाई नै एउटा छाप छोड्ने हिसाबले चाहिँ कसरी अगाडि बढाउन सकिन्छ होला एकदमै अब यो एउटा मेसेज हो धेरैले यसलाई के भने नि मैले ती हेरेर उ गर्दाखेरि नि अब यस्तो हुन्छ अब उस्तो हुन्छ भनेर भन्ने क्रममा नि मुभीको रूपमा मात्रै नहेरेर नि यसले समाजमा नि परिवर्तन गर्छ भन्ने नि जस्तो हामी जस्तोलाई लाग्छ भने भोलि गएर तपाईँहरूले पनि यो मुभी नि हेर्नुपर्छ भन्ने तरिकाले अरूलाई पनि भनेर र यो मुभीमा दिएको नि तपाईँ रमाउन मात्रै नजानुहोस् कि त्यसको मेसेज के छ त भनेर हेर्ने ढङ्ग र यो जब अगाडि आउँछ अनि यसले बल्ल एउटा कस्तो भने इँटा थप्छ क्या नकारात्मक ढङ्गले नि कार्य गर्न हुँदैन भन्ने मान्छेलाई मतलब गर्न नकारात्मक ढङ्गले चाहिँ कार्य गर्न हुँदैन भन्ने तरिकाको नि कुरो देखाउँछ त्यस्तै
अफिसमा पनि नि यो कुरोहरू चाहिँ ओहो यो त नकारात्मक रहेछ भन्ने तरिका। त्यसैले हामीले नि बार अरू साथीहरूलाई जो अफिसियल रूपमा काम गर्नुहुन्छ, अफिस जुनमा घुसखोरी हुने नि भ्रष्टाचार हुने अफिसहरू अझ झन् धेरै छन् क्या, त्यस्ता अफिसमा चाहिँ तपाईँले नि गएर यो एकचोटि हेर्नुहोस् न दिलमा छुन्छ कि भन्ने तरिकाको नि कुरा पक्कै पनि आउँछ यो। अब अन्तिममा चलचित्र हेर्न बाँकी दर्शकले के भन्नुहुन्छ सर? हस्, मैले त तपाईँहरू सबैलाई हेर्न आउनुहोस् भनेर विशेष गरी युवाहरूलाई, किनभने म आफै पनि झन्डै 25 वर्ष पछाडि पहिलोचोटि त्यसको केही सुगन्ध पनि पाउँछ भन्ने सुन्नमा पाएका छौँ होइन। अब त्यो किसिमको चलचित्र बनाएको निर्देशकहरूले अहिले अब सोसियल बेसमा सोसियल मेसेज जाने गरी भ्रष्टाचारको विषयमा उठान गर्नुभएको छ। कतिको फरक हुँदो रहेछ, कतिको गाह्रो हुँदो रहेछ, कस्तो भयो अनुभव? होइन, त्यो प्रेम गीत 2 चाहिँ सोसियल लभ स्टोरी थियो, म त्यो भन्छु। यो चाहिँ सोसियल कमेडी लभ स्टोरी भयो। यो लभ नै हो, हामीले हुकलाइन एउटा पाएको छौँ, भ्रष्टाचार विरुद्ध प्रेम भनेर। प्रेम गीत 2 मा जसरी हामीले माटोको कुरा, देशप्रतिको मायाको कुरा, होइन, यो देशको नागरिक नभए पनि पुर्खाको देशको रूपमा चाहिँ माया गर्ने कुरा, त्यस्तो कुराहरू थियो प्रेम गीत 2 मा। त्यही कारणले गर्दाखेरि बर्मेली युवती नेपाल आएर एकमुठी माटो लिएर जाने त्यस्तो खालको भने अहिले चाहिँ भ्रष्टाचारले गर्दा देशमा कस्तो खालको असर भइरहेको र युवाहरूको कस्तो रोल हुन्छ र युवाहरूको लाइफमा उनीहरूको प्रेममा कस्तो खालको असर पर्छ र अन्ततः सबैभन्दा पावरफुल हेर्नुहोस्, सबैभन्दा पावरफुल कुरा भनेको प्रेम नै हो। त्यो प्रेमको अघितिर सबै झुक्नुपर्छ भन्ने खालको म्यासेज यो भित्र छ। त्यसकारण म प्रेम जुन लभ स्टोरी जुन हो त्योबाट म पर गएको छैन, खालि विषय अलिकति फरक भएको हो। समाज पनि सोसियल विषय नै थियो, यो पनि सोसियल विषय नै हो। त्यसै गरी हामीसँग चलचित्रका निर्माताहरू साथमा हुनुहुन्छ र साथमा मैले देखिरहेको छु चलचित्रको निर्माता रजु प्रधान पनि हामीसँग हुनुहुन्छ। हजुरहरूलाई पनि स्वागत छ। र अब सायद यो अन्तिम सो पनि होला है, अन्तिम सोको प्रतिक्रिया लिने तयारीमा हुनुहुन्छ। योभन्दा अगाडि लभिङ गाउँमा पनि प्रतिक्रिया लिनुभयो, निकै नै उत्साहित हुनुहुन्छ एकदम। अब आजको यो उपस्थितिले प्रतिक्रियाले गर्दाखेरि अब भोलि कस्तो हुने अनुमान गरिदिनु भएको छ? भोलिको दिन पक्का राम्रो हुन्छ, किनभने पब्लिसिटीको सबैभन्दा राम्रो मैले चाहिँ फन्डा देखेको भनौँ अथवादेखि पब्लिसिटीको राम्रो माध्यम हाम्रो दर्शकहरू हुन्छ होइन। जस्तै एकजना दर्शकले एउटा मोबाइलबाट लाइभ गरेर उहाँले राखिदिनु भयो भने केही नभए पनि 5000, 2000, 4000 त उहाँहरूको अडियन्सहरू के अरे आफ्नो साथीहरू हुन्छ नि होइन। अनि त्यसले गर्दाखेरि त्यो त झन् एकदम स्वच्छ आत्माले गरे हुनुभयो नि त होइन। आफूले त्यो त झन् सबभन्दा राम्रो लाग्यो र आज जति पनि आउनु भएको छ सबले त्यो गरिरहनु भएको छ मैले देखिरहेको छु र हामी एकदम हौसेका छौँ। भोलि पक्का सो गर्छ। माउथ पब्लिसिटी हुने चाहिँ अपेक्षा माउथ फिल्मको सबैभन्दा राम्रो फिल्म हेरिसकेपछि फिल्मको मूल्याङ्कन गर्नुहुन्छ नि त। दर्शक भनेको हाम्रो भगवान् हुनुहुन्छ, उहाँले सच्चा चाहिँ न्याय अन्याय छुट्याउनुहुन्छ, उहाँले पक्का राम्रो हुनुहुन्छ। अब दर्शकले चाहिँ फिल्म हेरिसके पछाडि अझ यो भइदिएको भए हुन्थ्यो भन्ने अथवा तपाईँले अझ भोलिको दिनमा चाहिँ यसपल्ट भ्रष्टाचारको विषयवस्तु उठाउनुभयो, अर्कोचोटि यो खालको विषयवस्तु उठाउनुपर्छ भन्ने त्यस्तो केही पाउनुभयो प्रतिक्रिया? हजुर, यो हामीले पायौँ। त्यो के भन्नुभयो त, ल फिल्म त हेर्दा हेर्दै सिद्धेश त कति छोटो बनाउनु भएको भन्नुभयो होइन। अनि नपुगे जस्तो लाग्यो भनेको हामीलाई त के नपुगे केही नपुगे जस्तो लाग्यो, हामीले बनाएको त्यस्तै हो भने मैले हाँस्दै। किनभने केही नपुगे हो कि भन्दा सिद्धिनु त्यो कुरा राम्रो हुन्छ हुन्छ नि त होइन। गलत दिदी खाना पनि त केही नपुगे हो कि भन्दा औँला चार्दा चार्दा सिद्धिनु राम्रो हो नि त। अब रामशरण दाइले यति बेला फिल्मको निर्देशन गर्ने बेला कतिको खुसी हुनुहुन्छ उहाँले? कस्तो लाग्यो कस्तो लाग्यो? कस्तो लाग्यो मुभी? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो हजुरहरूलाई? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो मुभी? कस्तो लाग्यो? कस्तो लाग्यो? राम्रो लाग्यो। के राम्रो लाग्यो? कुन पार्ट चाहिँ राम्रो लाग्यो? फिल्ममा चाहिँ
भ्रष्टाचारको युद्धमा चाहिँ कस्तो लाग्यो फिल्म कुन पार्ट चाहिँ राम्रो लाग्यो यो फिल्म कुन जेनेरेसनले हेर्नुपर्छ खास सबैले विशेष गरी पारिवारिक बहिष्कार अत्यन्तै सशक्त रूपमा आएको छ तर जति सामाजिक बहिष्कारको बाटो 5 मिनट अझ थपिएको भए अझै सुनमा सुगन्ध मन पर्यो सबै बसेर हेर्न मिल्छ नि है कतै केही छाडा पर छैन धेरै धेरै खुसी लाग्यो एकदम मेरो छोरा आउँथ्यो मेरो पनि Halo
पनि रोयो पनि अनि राम्रो लागेर परिवार सबै बसेर हेर्न मिल्ने खालको एकदमै रमाइलो एकदम रमाइलो लाग्यो चलचित्रहरू यस्तै बन्नुपर्छ चलचित्र हेर्न आउँदाखेरि सपरिवार आउनुहोस् भन्न चाहनुहुन्छ सपरिवार हेर्न आउनुहोस् भन्न चाहन्छौँ र जुन 100 छ नि यो 100 भनेको चाहिँ अब 100 को 10 रुपियाँ है यस्तो खालको यो भनौँ न धेरै राम्रो हो यो 100 करेक्सनको लागि धेरै राम्रो हो यो तपाईँको जिन्दगीको 100 कडा 10 को अनुभव कति गर्नु होला है धेरै गरियो हो कस्तो कस्तो भयो धेरै गरिएको छ कस्तो कस्तो 100 कडा 10 को अनुवादमा अब केही सानोतिनो गरियो होला ठुलो त गर्न सकिएन सानोतिनो त केही गरियो नि सानोतिनो त गरियो होला तर त्यति देखासेखी जस्तो गरिएन अब यो चलचित्र हेरिसके पछाडि सिक्नुपर्ने कुरा के छ यो चलचित्र हेरिसकेपछिको कुरा के छ भने हामीहरूले घुस नखानु मुख्य एजेन्डा नै त्यही भयो घुस नदिनु नखानु नदिनु पनि नखानु र अर्कालाई नराम्रो पनि नबोल्ने है नराम्रो कुरा बोल्दै रिस धेरै मनमा राख्दै नराख्ने त्यसो गरेर यता पैसा त बाजु केही भन्दैन होइन हामीले फाटो हुने काम केही नगर्ने आमाले पनि के भन्न खोज्दै हुनुहुन्छ अब चलचित्र चाहिँ खास कुरै हेर्नुपर्ने रहेछ चलचित्र हेर्नुपर्ने रहेछ जस्तो युवाहरूले हेर्नुपर्छ कि हजुरहरू जस्तै ज्येष्ठ नागरिकहरूले हेर्नुपर्छ कि यो सबैले हेर्ने नागरिकदेखि लिएर सबैले हेर्ने बालबालिका सबैले हेर्ने फिल्म हो यो निजामती कर्मचारीले पनि हेर्नु पर्यो निजामतीले त झन् एकदम गढेर हेर्नु पर्यो अलिअलि मिलाउँदै टेबुलबाजी गरेर हेर्नै पर्यो हस् धन्यवाद हजुर त्यसैले यो फिल्म एकदम राम्रो भएर जान्छ हजुरले नडराइकन चलाउनु होला हस् धन्यवाद हजुरलाई है त जाऊ मुला नछका कस्तो लाग्यो मुभी कस्तो लाग्यो मुभी कस्तो लाग्यो हजुर कस्तो लाग्यो राम्रो लाग्यो मुभी है Thank you. कस्तो
सबै साथीहरूलाई धन्यवाद है एकदम दर्शक मात्र होइन अभियन्ता है हाम्रो निर्देशक सबै बुझिरहनु भएको छ हामी ठमेलको नयाँ क्रिएटिभ्समा के गर्नुपर्ने हो एउटा चाहिँ राष्ट्रको सेवा गर्छु भनेर लागेको मान्छेले के गर्नुपर्ने पैसा त छ तर जुनसुकै हुनुपर्ने हो लास्ट इन्डिङमा जुन बेला चाहिँ हामीलाई चाहिँ छोराछोरी आउँछ जुन बेला चाहिँ छोराछोरीले चाहिँ हामीलाई चाहिँ धोका दिन्छ भन्ने त्यो एकदमै इम्पोर्टेन्ट छ तर लास्टमा जुन किसिमले अब यदि उसले चाहिँ होइन छोराछोरीले त्यो मर्का बुझेको भइदिएर उसको आमा ठिक भइदिएको भए अझ राम्रो हुन्थ्यो यो सिनेमाको के छ हामी यो सुझाव लिने हो सुन्ने हो यो तपाईँहरूकै अन्तिम निर्णय हो नि त जनताले के त्यो प्रभाव हामी त सुन्ने पनि हो जनता भन्दा नि हामीले त्यो ठाउँमा हेर्दाखेरि हाम्रो राष्ट्रिय सुख केमा छ त त्यो कुरा चाहिँ अनुभव गर्नुपर्छ जस्तो लाग्छ त्यो चाहिँ 100 वटा विश्व लागिरहेको छ सर धन्यवाद पानी किन खानु भएन अलिकति प्रेम है हाम्रो
Thank you.